भन्नेहरू अहिले मेयर छन्, सांसदहरू छन्, टिकटको लाइनमा छन्। केपी ओलीको लागि जो मर्न तयार भयो तर उसलाई भेट गर्ने अवसर पनि छैन। र हिजोबाट मलाई धेरै नै पिर पर्यो। म अहिले तत्काल अझ यो मैले हाम्रो हुमर गरेर सबै साथीहरू सोधेर मात्र उन्मुक्ति पार्टीमा नै जाने मेरो सोच थियो। मैले धेरै दिन पहिला मैले रमेश हाम्रो रेशमजीलाई मैले दिएको थिएँ, यदि मैले यो कुनै पनि पार्टीमा मैले सेवा गर्नुपर्छ भने तपाईँको पार्टीमा गर्छु, म पार्टीमा नबसेर बाहिरबाट नै सेवा गर्छु भनेको थिएँ मैले केही दिन अगाडि। तर मैले यसलाई रोज्ने अवसर पाएको छु। उहाँले एउटा चिन्न सक्नु भएन र म उहाँ गएर हिजोको त मैले तामझाम देखेँ र हिजो मलाई फोनहरू आए, योसँग भेटाउँछौँ उसँग भेटाउँछौँ भन्ने कुराहरू आयो र मलाई लाग्यो यो पार्टी छोड्नेहरू अपराधीहरू जसले मन्त्री त्याग्यो, मलाई मन्त्री दिएको थियो, मैले भने मन्त्री मलाई चाहिएन, पार्टी बचाउनुपर्छ। केपी ओली अहिले अरूभन्दा मैले केपी ओलीप्रतिको अलिकति राष्ट्रियताको कुरा र एउटा निर्धनताको कुरा केही गर्छौँ कि भन्ने, एउटा बिमारी बोकेर भए पनि एउटा चाहिँ एक रुपियाँ खान्न र एक रुपियाँ खान दिन्न भन्ने कुराहरू, भ्रष्टाचारीहरू माधव नेपालदेखि प्रचण्डहरूलाई यो ललिता निवास काण्डमा भित्र हाल्ने कुराहरूसम्मको अलिकति भ्रष्टाचारीलाई ठिक पार्ने कुरा म एकदम रमाइरहेको थिएँ र म खुसी भएको थिएँ। तर अन्तिममा गएर उहाँहरू मिलेर गठबन्धन तोडेर दुनियाँ के गरेर अब धेरै लामो सेसमा जाँदाखेरि हामी समय छैनौँ र धेरै कारणहरूले गर्दा यो पार्टीको अब हुँदैन र यो उन्मुक्ति पार्टीमा नै राम्रो हुन्छ भने मैले लागेँ। र विशेष गरेर के कुरा लाग्यो भनेपछि आज ठुला ठुला अपराध गर्ने, आज कोसँग पैसा छ, बैङ्कका माफियाहरूसँग पैसा छ, जग्गाका माफियाहरूसँग पैसा छ, नेताहरूसँग पैसा छ, कसका घर काठमाडौँ छन्, सब ठुला ठुला घर नेताहरूको छन्, कम्प्लेक्स कस छ नेताहरूको छ, भ्रष्टाचारीको छ, कमिसन खोरहरूको छ, अथवा हाम्रा कुनै मान्छेहरू विदेशमा गएर कमाएर ल्याएर युरोपमा गएर अमेरिकामा गएर बनाएका घरहरू छन्। खै कुन नेपाली जनताको उन्नति भएर यहाँ बिल्डिङ भएको अवस्था छैन, फटाहरूको मात्रै यहाँ कल्याण भएको अवस्था छ र अथवा नेताहरूको भएको छ, भनेपछि साधारण जनताको भएको छैन। त्यस कारण मैले अब के सोचेँ भने यो पार्टी एउटा यो कुरा भयो। अर्को कुरा टिकापुर घटना, टिकापुर घटनाको एकजना दोषी जो त्यो ठाउँमा छैन, हामीलाई त थाहा छ नि, हामीले त्यहाँका प्रत्यक्षदर्शी हो, जुन दिन घटना घटेको थियो त्यहाँ थियो, यो घटनाको नायक को भन्नुपर्ने हुन्छ अब मलाई खुल्ला छ। हिजो सुदूरपश्चिम अखण्डन भन्ने नेता छन् त्यहाँ दुईजना, अहिले एउटै पार्टीमा छन्, नाम तपाईँहरू नै याद गर्नुहोला। देशभरिमा चाहिँ संहिता ल्याउने अनि सुदूरपश्चिममा चाहिँ अखण्ड ल्याउने त्यो हुन्छ, या त संहिता चाहिएन भन्नु पऱ्यो या चाहिँ अखण्ड चाहियो भने अखण्ड देश चाहियो नि, अखण्ड सुदूरपश्चिम, अनि त्यसपछि अनि थारूहरूले आफ्नो पहिचान चाहियो भन्दाखेरि घर घरमा गएर मोटरसाइकलमा गएर घरहरू जलाउन को गएको, सबै आफै नीति निर्माण गर्ने ठाउँसम्म पुग्न सङ्गठित भएका छौँ, यो कार्य गर्न हामी सक्नेछौँ भन्ने कुरा आज आबद्ध हुनुभएका व्यक्तित्वहरूले झन् पुष्ट्याइदिएको छ। हामी एक शक्ति भएर पश्चिमबाट उदाएका छौँ, हामी देशभर उदाउनेछौँ, हामी समावेशी, समानता, सुशासन, सङ्घीयता र पहिचानका कटिबद्ध भए नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक मूल्य मान्यताप्रति धेरै भन्दा धेरै विश्वास राख्ने पार्टी हो। हामीलाई शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने कुराको हेक्का छ। नेपालका परम्परागत पार्टीबाट जुन कुराको अपेक्षा हामी जनताले गरेका थियौँ त्यो कुरा ती परम्परागत शक्ति वा अहिलेका मूलधारका पार्टीले पुरा गर्न सकेनन्, त्यसैले हाम्रो जन्म भएको हो। जनताले विकल्प खोजेको छन्, हामी विकल्प बन्नेछौँ, हामी नेपालको पहिलो पार्टी राष्ट्रिय पार्टी बन्ने होडमा छौँ। जुन हामीलाई जातिवादी पार्टीको दोष पनि लगाइएको छ यो कुराको पनि हामी सख्त विरोध गर्छौँ।